सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक न्यानो अभिवादन। साहित्य सिर्जनाको उत्थान हाम्रो अभियान कार्यक्रम मनका लहर लिएर म प्रस्तुता विपिन रोदन उपस्थित भइसकेको छु। अबको केही समय करिब 1 घण्टासम्म हजुरहरूसँगै रमाउने छु। हजुरहरूले भरपूर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। भुलाएर मनका सबै पीर केही गर्न सकिन, सोची आफूले आफैलाई वीर केही गर्न सकिन। भुलाएर मनका सबै पीर केही गर्न सकिन, सोची आफूले आफैलाई वीर केही गर्न सकिन। म कायर भएर हो कि मेरो मानवताले दिएन, प्रेमिकाले सुम्पिदा पनि शरीर केही गर्न सकिन। प्रेमिकाले सुम्पिदा पनि शरीर केही गर्न सकिन। नमस्ते सम्पूर्ण साहित्यिक मनमुटुहरूमा कार्यक्रम मनका लहर लिएर म विपिन रोदन उपस्थित भइसकेको छु। अबको करिब 1 घण्टासम्म म हजुरहरूकै माझमा रमाउने छु, हजुरहरूसँगै सहयात्रा गर्नेछु। हजुरहरूले आफ्ना रचनाहरू कमेन्टमा झारेर कार्यक्रमलाई सेयर गरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। यति बेला नमन है सबैमा भन्नुभएको छ। अखिल निरञ्जन बोहरा सरले लोहार सरले दुर्गा छेत्री मिस आउनु भएको छ। नमन सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ त हजुरलाई पनि स्वागत छ। नमस्कार साहित्य मनहरूमा भन्नुभएको छ। नारायण विशी सरले यतिकैमा सागर सर आउनुभएको छ। नमन हार्दिक नमन सम्पूर्णलाई भन्नुभएको छ। नमन सर स्वागत छ हजुरलाई पनि। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्णप्रति न्यानो माया व्यक्त गर्न चाहन्छु। कार्यक्रम कस्तो सुनिरहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला र आफ्ना रचनाहरूलाई पनि झार्दै गर्नुहोला। म हजुरहरूका रचनालाई स्थान दिनेछु, हजुरहरूका रचनाहरूलाई नै वाचन गर्नेछु र हजुरहरूसँगै अबको 1 घण्टासम्म सहयात्रा गर्नेछु। यतिकैमा भने मैले सागर सरको मुक्तक मेरो हातमा परेको छ। यसलाई म ढिला नगरी वाचन गर्न चाहन्छु है। अलि नर्भस भएको हो कि जस्तो लाग्दैछ, तर पनि यसलाई म आज नर्भस नभइकन वाचन गर्न चाहन्छु। कार्यक्रमलाई सेयर गर्न नभुल्नुहुने, सेयर भने गर्न नभुल्नुहोला। सेयर गरेर सबै माझ पुर्याउनु होला, हजुरहरूकै अपेक्षा गरेको छु। यतिकैमा म सागर सरको मुक्तकलाई स्थान दिन चाहन्छु। पाएपछि म भन्दा धनी अर्कैलाई अँगाल्यौ, मदेखि बहुत टाढा बनी अर्कैलाई अँगाल्यौ। पाएपछि म भन्दा धनी अर्कैलाई अँगाल्यौ, मदेखि बहुत टाढा बनी अर्कैलाई अँगाल्यौ। मसँग होइन धनसँग माया गरेकी रहेछौ। पाएपछि म भन्दा धनी अर्कैलाई अँगाल्यौ, मदेखि बहुत टाढा बनी अर्कैलाई अँगाल्यौ। मसँग होइन धनसँग माया गरेकी रहेछौ, त्यसैले त मलाई दोस्ती भनी अर्कैलाई अँगाल्यौ। त्यसैले त मलाई दोषी भनी अर्कैलाई अँगाल्यौ। सागर विश्वकर्मा सरको मिठो मुक्तक थियो। कार्यक्रमलाई सेयर गर्न भने नभुल्नुहोला। यतिकैमा म सागर सरको अर्को मुक्तकलाई फेरि वाचन गर्न चाहन्छु। उहाँका मुक्तकका हरफहरू सुरु हुन्छन् यसरी। बीच सफरमा पाइला मोडी जान्छन्, वर्षौँदेखिको सम्बन्ध तोडी जान्छन्। बीच सफरमा पाइला मोडी जान्छन्, वर्षौँदेखिको सम्बन्ध तोडी जान्छन्। तिमी बिना बाँच्न सक्दैन भन्नेले नै। बीच सफरमा पाइला मोडी जान्छन्, वर्षौँदेखिको सम्बन्ध तोडी जान्छन्। तिमी बिना बाँच्न सक्दैन भन्नेहरू नै लगाएर अनेकौँ आरोप छोडी जान्छन्। लगाएर अनेकौँ आरोप छोडी जान्छ। मिठो मुक्तक थियो। यति बेला बखत कठायत हराएको मान्छेले पनि हेर्दै हुनुहुन्छ। उमेश बजागाई हुनुहुन्छ। नमन सम्पूर्णमा भन्नुभएको छ। नमन सर उपस्थितिका लागि धन्यवाद। आफ्ना रचनाहरू झार्दै गर्नुहोला। नारायण विशी कार्यक्रम भव्य हुँदैछ है भन्नुभएको छ। धन्यवाद छ सर हजुरलाई पनि।
अनमोल ढिसी हुनुहुन्छ। नमस्ते सर भन्नुभएको छ। नमस्ते सर, तपाईँलाई स्वागत छ कार्यक्रममा। नमस्कार है भन्नुभएको छ अर्जुन थापा सरले। उहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई स्वागत छ। आफ्ना रचनाहरू झार्दै गर्नुहोला। यतिकैमा भने म फेरि सागर सरको अर्को एउटा मुक्तक वाचन गर्न चाहन्छु। हजुरहरू पनि मुक्तक झार्दै गर्नुहोला। आफ्ना कविता, गजल, मुक्तक लगायतका विभिन्न साहित्यिक विधाहरू झार्दै गर्नुहोला। मलाई धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, अझै पनि सेयर गरेर धेरै माझ पुर्याइदिनु होला भन्न चाहन्छु है। यत्तिकैमा मैले सागर सरको अर्को एउटा मुक्तक वाचन गर्नतिर लागेँ। आँसु झारी मनको पीडा मनमै लुकाएर बस्नुपर्छ। आँसु झारी मनको पीडा मनमै लुकाएर बस्नुपर्छ। साहुको वचन सुन्नु पत्थर झैँ दिलमा बनाएर राख्नुपर्छ। आँसु झारी मनको पीडा मनमै लुकाएर बस्नुपर्छ। साहुको वचन सुन्नु पत्थर झैँ दिल बनाएर बस्नुपर्छ। यो मरुभूमिमा आफन्त पनि छन् पराई भइदिन्। यो मरुभूमिमा आफन्त पनि छन् पराई भइदिन्छन्। आँसु झारी मनको पीडा मनमै लुकाएर बस्नुपर्छ। साहुको वचन सुन्न पत्थर चाहिँ दिल बनाएर बस्नुपर्छ। यो मरुभूमिमा आफन्त पनि झन् पराई भइदिन्छन्। त्यसैले त आफ्नो मनलाई आफै सम्झाएर बस्नुपर्छ। त्यसैले त आफ्नो मनलाई आफै सम्झाएर बस्नुपर्छ। सागर सरको परदेशी हुनुको पीडा, परदेशी हुनुका साहुको ऋण काटेर परदेश गएपछि कस्ता शब्द सुन्नुपर्छ, ती शब्दहरूलाई सुन्नको लागि आफ्नो मन दरिलो बनाउनुपर्छ भन्दै रचना व्यक्त गर्नुभएको थियो। सागर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू पनि रचना प्रस्तुत गर्दै गर्नुहोला। नारायण विशी भन्नुहुन्छ, हजुरको मुस्कान चाहिँ हो क्या? हजुरको रे धन्यवाद छ। के गर्नु, अलिअलि हाँस्नै पर्यो, हजुरहरूमा रमाउनै पर्यो है। त्यतिकैमा मलाई अनमोल ढिसी सरको मुक्तक प्राप्त भएको छ। म उहाँको मुक्तकलाई ढिला नगरी वाचन गर्न चाहन्छु। आज मैले मेरा मुक्तकहरूलाई पनि बिचबिचमा वाचन गर्नेछु अनि हजुरहरूको रचनालाई नै स्थान दिँदै जानेछु। म नहुँदा घरको आँगन कस्तो हुन्छ होला, यसपालि भेट नहुँदा झन् कस्तो हुन्छ होला। म नहुँदा घरको आँगन कस्तो हुन्छ होला, यसपालि भेट नहुँदा झन् कस्तो हुन्छ होला। दसैँ तिहार भाइटिका आउँदैछ फेरि। म नहुँदा घरको आँगन कस्तो हुन्छ होला, यसपालि भेट नहुँदा झन् कस्तो हुन्छ होला। दसैँ तिहार भाइटिका आउँदैछ फेरि, दाजुभाइ दिदीबहिनीको मन कस्तो हुन्छ होला। अनमोल ढिसी बझाङका प्यारा मित्र, मेरा प्यारा मित्रले मुक्तक पठाउनु भएको थियो। साह्रै मनसुने मर्मस्पर्शी मुक्तक पठाउनु भएको थियो। नारायण विशी स्वागत छ हजुर भन्नुभएको छ। प्रवेश कुमार सङ्घर्ष, मेरो प्यारो मान्छे जोड्नु होला सर भन्नुभएको छ। म हजुरलाई नि जोड्ने प्रयास गर्नेछु है। हजुरहरूसँगै रमाउने, सहयात्रा गर्ने प्रयास गर्नेछु। फेरि पनि हजुरहरूसँगै जोडेर एकदम यहाँ मेरो जोड्ने अप्सनमा अलि प्रब्लम देखाइरहेको छ है। यतिकैमा रचनाहरू झर्दैछन् तैपनि म अब यति बेला मेरो आफ्नो मुक्तक वाचन गर्न चाहन्छु है। अन्धो प्रेमलाई भुलाउने मेरा मुक्तकका हरफहरू सुरु हुन्छन् यसरी। कार्यक्रम कस्तो सुनिरहेको छ, ब्याकटोन अलि ठुलो भएको छ कि के छ, सल्लाह सुझाव दिन नभुल्नुहोला। मेरो मुक्तकका हरफहरू सुरु हुन्छन् यसरी। अन्धो प्रेमको आँखा खुलाउने औषधि दिनुहोस्, बहकिने मन अन्तै डुलाउने औषधि दिनुहोस्। अन्धो प्रेमको आँखा खुलाउने औषधि दिनुहोस्, बहकिने मन अन्तै डुलाउने औषधि दिनुहोस्। अथक प्रयास गर्दा पनि उसका यादले दिल छोडेनन्। अन्धो प्रेमको आँखा खुलाउने औषधि दिनुहोस्, बहकिने मन अन्तै डुलाउने औषधि दिनुहोस्। अथक प्रयास गर्दा पनि उसका यादले दिल छोडेनन्। डाक्टर साहब उसको याद भुलाउने औषधि दिनुहोस्। डाक्टर साहब उसको याद भुलाउने औषधि दिनुहोस्। यो त थियो मेरो आफ्नै मुक्तक थियो। यसलाई मैले वाचन गरेँ। के कस्तो हुँदैछ कार्यक्रम, के कस्तो हुँदैछ, सल्लाह सुझाव दिन नभुल्नुहोला। सेयर भने गर्दै गर्नुहोला, सेयर गर्न नछुटाउनुहोस् है। नमन सर लगायत सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा भन्नुभएछ कृष्ण जङ
साउद निर्दोषी उहाँ प्यारो मान्छे हुनुहुन्छ। यत्तिकैमा दुर्गा छेत्री दिदीले एउटा गजल झार्नु भएको छ। यो गजललाई म वाचन गर्न चाहन्छु है। गजल म मुक्तक वाचन गर्दा गर्दै गजल पनि झार्नु भएको रहेछ है। गजल बहरी या बहरमा रहेछ है। मैले बहरमा भन्दा पनि बहरमा वाचन गरेको खासै छैन, त्यही भएर बहरमा अलि अप्ठ्यारो नै हुन्छ। त्यत्तिकै म वाचन गर्न चाहन्छु है। यो जिन्दगी भार लाग्यो विगत निहाल्दा सधैँ। यो जिन्दगी भार लाग्यो विगत निहाल्दा सधैँ। सम्झेर गाँठो भयो मन आँसु खसाल्दा सधैँ। यो जिन्दगी भार लाग्यो विगत निहाल्दा सँगै। सम्झेर गाँठो भयो मन आँसु खसाल्दा सधैँ। मजदुर गरेर रात दिनमा सन्तान हुर्काउँदै यौवन सकियो सिटीको भारी उचाल्दा सधैँ। सम्झेर गाँठो भयो मन आँसु खसाल्दा सधैँ। भैँसी गधा गोरु पाल्दै सन्तान पाल्ने रहर। भैँसी गधा गोरु पाल्दै सन्तान पाल्ने रहर। माटो भयो ज्यान यो गोबर मूत्र फाल्दा सधैँ। सम्झेर गाँठो भयो मन आँसु खसाल्दा सधैँ। छन् बालबच्चा ससाना शिक्षा कसरी दिने। छन् बालबच्चा ससाना शिक्षा कसरी दिने। चर्को छ भर्ना निजीमा बच्चा नहाल्दा सधैँ। गाँठो सम्झेर गाँठो भएको छ मन आँसु खसाल्दा सधैँ। जीवन छ साह्रै कठिनमा गर्न नसक्ने भए। जीवन छ साह्रै कठिनमा गर्नै नसक्ने भए। सुध्रेन मन्दिर गएरै दियालो बाल्दा सधैँ। सुध्रेन मन्दिर गएरै दियालो बाल्दा सधैँ। सम्झेर गाँठो भयो मन आँसु खसाल्दा सधैँ। कहिले नजान्ने भयो लौ सङ्घर्ष गर्दा पनि। कहिले नजाने भयो लौ सङ्घर्ष गर्दा पनि। साबुन र सोडा सकिन्छ पीडा पखाल्दा सधैँ। साबुन र सोडा सकिन्छ पीडा पखाल्दा सधैँ। यो जिन्दगी भार लाग्यो विगत निहाल्दा सधैँ। सम्झेर गाँठो भयो मन आँसु खसाल्दा सधैँ। सम्झेर गाँठो भयो मन आँसु खसाल्दा सधैँ। दुर्गा छेत्री नवलपरासीको दिदीको मिठो गजल थियो। यसलाई मैले वाचन गरेँ। गजल वाचन गर्दा केही समस्याहरू आइपुगे, त्यसका लागि माफी चाहन्छु। मेरो यो स्क्रिनमा सानो शब्द साना अक्षर देखाइरहेकोले आँखा अलि ठम्ब्याउन सकिरहेकै छैन है, त्यसको लागि माफी चाहन्छु। कृष्ण जङ साउथ निर्दोषी भन्नुहुन्छ, आहा सर भन्नुभएको छ, धन्यवाद। कार्यक्रम कस्तो हुँदैछ प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम भव्य हुँदैछ है, आहा भन्नुभएको छ सागर विश्वकर्मा सरले, धन्यवाद छ। प्रिय मान्छे सेयर गर्नु भने नछुटाउनुहोला, सेयर गर्दै गर्नुहोला है। कुशल कृष्ण बोगटी सरले मुक्तक पठाउनु भएको छ, यसलाई मैले वाचन गर्न चाहन्छु। सधैँ चुनावमा भाइ भाइ लगायो सोझा साझा जनतालाई। सधैँ चुनावमा भाइ भाइ लडायो सोझो साझा जनतालाई लडायो। अहिले गाउँ मनै नपर्ने नेताहरू। एकछिन है, अलि समस्या भयो, यसलाई फेरि वाचन गर्छु। सधैँ चुनावमा भाइ भाइ लडायो सोझा साझा जनतालाई लडायो। अहिले गाउँ मनै नपर्ने नेताहरूले। सधैँ चुनावमा भाइ भाइ लडायो सोझा साझा जनतालाई लडायो। अहिले गाउँ नै मन नपर्ने नेताहरूले जनताको मत खाइ लडायो। जनताको मत खाइ लडायो। कुशल कृष्ण बोगटी सुदूरपश्चिम पूर्वी चैकी डोटी भन्नुभएका छ। उहाँदेखि हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरू पनि
उहाँको यो मुक्तकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहाँदेखि हेर्दै हुनुहुन्छ भन्नुहोस्, भनिदिनु है, अनि कार्यक्रम सेयर गर्नुहोला। मिठो मुक्तक सर भन्नुभएको छ कुशल कृष्ण बोगटीलाई अनमोल सरले। चन्द्र साउथ सर प्रिय मान्छे आउनुभएको छ, नमन सर म पनि आएँ है भन्नुभएको छ, आउनुभएको छ। सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला। हजुरको धेरै धेरै यहाँ उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रवेश कुमार सङ्घर्ष सर भव्य बन्दैछ सर भन्नुभएको छ, धेरै धेरै धन्यवाद। सकेसम्म सष्टा जोड्नुहोला सर भन्नुभएको छ। यसमा मेरो यहाँ म जोड्ने प्रयासरत छु है, यहाँ जोड्ने नै छु। अनि यतिकैमा कृष्ण जङ साउथ सरको मुक्तक देखेको छु मैले, यसलाई म वाचन गर्ने नै छु। पछाडिको ब्याक साउन्ड अलिक कम गर्नु सर भन्नुभएको छ है, अहिले भन्नु भएन, म यसलाई थोरै कम गरिहाल्छु, मैले कम गरिसकेँ है। अनि यतिकैमा विजेता भण्डारी आउनुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ। नमन, तपाईँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्ण जङ साउथ निर्दोषी, आज मलाई रचना वाचन गर्न कस्तो कस्तो भइरहेको छ है, धेरै भयो वाचन गरेको, यसलाई म वाचन गर्न चाहन्छु। यहाँ मुक्तक फेला परेको छ कृष्ण जङ साउथ निर्दोषी सरको, यो मुक्तकलाई म वाचन गर्ने प्रयास गर्नेछु। प्रेम गजल कति गाए कसैको मन सुन्न रहेछ यहाँ, प्रेम गजल कति गाए कसैको मन छुन्न रहेछ यहाँ, यो पत्थर भएको मन कहिले पनि रुन्न रहेछ यहाँ। प्रेम गजल कति गाए कसैको मन छुन्न रहेछ यहाँ, यो पत्थर भएको मन कहिले पनि रुन्न रहेछ यहाँ। समर्पित भएको थिएँ म दुनियाँलाई त्याग गरेर, प्रेम गजल कति गाए कसैको मन छुन्न रहेछ यहाँ, यो पत्थर भएको मन कहिले पनि रुन्न रहेछ यहाँ। समर्पित भएको थिएँ म दुनियाँलाई त्याग गरेर, तर सोचे जस्तो र चाहेको जस्तो हुन्न रहेछ यहाँ, तर सोचेको जस्तो चाहेको जस्तो हुन्न रहेछ यहाँ। कृष्ण जङ साउथ निर्दोषी हाल बिरानो सहरबाट भन्नुभएको छ, उहाँदेखि माया गरेर पठाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्ना रचनाहरू झार्दै गर्नुहोला। यतिकैमा कलमा जोड्ने प्रयास गर्दैछु है, म यहाँ कलमा जोड्ने प्रयास गर्दैछु। यहाँ अप्सन देखाएको छ, तर पनि कलमा जोड्न अलि नारायण विशी सरलाई म कलमा जोड्ने प्रयास गर्नेछु। अप्सन त देखाइरहेको छ, तर यहाँ कलमा जोड्न अलि अप्ठ्यारो परिरहेको छ है, म यहाँ कलमा जोड्ने ठुलो प्रयास गरिरहेको छु। सागर सर के भएको हो, यो कलमा जोड्न अलि कलमा जोडिरहेकै छैन, के भएको हो यसो जानकारी दिनुहोस् न है। कलमा जोड्ने धेरै मन थियो, तर पनि कलमा जोडिरहनु भएकै छैन है। अप्सन देखाउँछ, क्लिक गर्यो हुँदै हुँदैन है। नारायण विशी सरलाई जोड्ने ठुलो प्रयास गरेँ, मैले यहाँ पठाएको छु। नारायण सर एकचोटि हेर्नुहोस् त, जोडिनुहोस् त है। मिठो मुक्तक सर भन्नुभएको छ अनमोल विश्वले। चन्द्र साउथ, नमन सर म पनि आएँ है भन्नुभएको छ। म सेयर गर्दैछु भन्नुभएको छ विजेता भण्डारीजीले, धन्यवाद समेश। जोड्दै गर्नुहोला। प्रवेश कुमार सङ्घर्ष, मलाई कलमा जोड्नुहोस् न भन्नुभएको छ। सर यहाँ जोड्नको लागि धेरै प्रयास गरिरहेको छु है, यहाँ अप्सन देखाउँछ, क्लिक गरेर जोडेको छैन। कुशल कृष्ण बोगटी, ल है गजब भइरहेछ भन्नुभएको छ, धन्यवाद छ। निकै गजल हुँदैछ है, निकै गजब हुँदैछ है भन्नुभएको छ प्रवेश कुमार सङ्घर्ष सरले। धन्यवाद छ सर, हजुरको साथ सहयोग र आशाले नै म धेरै अगाडि बढ्न पाउनेछु। हजुरहरूले विजेता भण्डारीले हार्दिक मङ्गलमय शुभकामना, दसैँ जान लाग्यो भन्ने कविता झार्नु भएको रहेछ है। कविता अब म उहाँको कवितालाई वाचन गर्नेछु अनि फेरि पनि हजुरहरूलाई जोड्न प्रयास गर्नेछु। विजेता भण्डारीको कविता। विजयदशमी हार्दिक मङ्गल शुभकामना, दसैँ जान लाग्यो, दसैँ जान लागेछ, थाहै भएन आएको,
पोहोर पोहोर झैँ आउन छोडेछ दसैँ, पोहोर पोहोर झैँ आउन छोडेछ दसैँ। सुनिएन चिउरा चामल कुट्ने ढिकीको आवाजहरू, सुनिएन चिउरा चामल कुट्ने ढिकीका आवाजहरू। साँझ पख दसैँको स्वागतमा जुटेका झ्याउकिरीको झन्झनाहटहरू। आएनन् नयाँ लुगाको सुगन्धित बास्नाहरू। छोडेछ देखिन नानीहरूको हातमा खिलौनाका प्रकारहरू। छोडेछ देखिन हातमा नानीहरूको हातमा खिलौनाका प्रकारहरू। सधैँ झैँ देखिँदैनन् रातो माटोले चिटिक्क पारेको घरहरू। त्यसैले होला दसैँ आएको थाहै भएन। दसैँ त जान लागिसकेछ। कति शान्त गतिमा दसैँ आउन थालेछ, कति शान्त गतिमा दसैँ आउन थालेछ। महिनौदेखि दिन गन्दै बस्दा दसैँको लुगा लगाउँदै फुकाल्दै मैलो हुँदासम्म त आउँदैन थियो दसैँ। हजुरबाबा हजुरआमाले दिने पैसा मनमनै दिनदिनै गन्दै गोजिसकिन्थ्यो सबै, तर पनि आउँदैन थियो दसैँ। लुगा किन्न जाने भिडहरूको बजार चाहिँ नदेखिने, हजुरबुबा हजुरआमाले दिने पैसा जोड्नै नपाउँदै जान लागिसकेछ दसैँ। दसैँ आएको थाहै भएन। घरछेउको लिङ्गे पिङमा हल्ला पनि भएन। वरिपरि पिङको खम्बाहरू, पालो पर्खिने नानीहरू कसैलाई देखिन। त्यसैले होला थाहा नै भएन दसैँ आएको। दसैँ त जान लागेछ। रङरङका बेलुनहरू फुटाउने रहर, रङरङका बेलुनहरू फुटाउने रहर। आमा बाबा हामी पनि जाने घुम्न सहर, आमा बाबा हामी पनि घुम्न जाने सहर। तोते बोलीमा बोलेको सुन्दै सुनिन। त्यसैले होला थाहै भएन दसैँ आएको। दसैँ त जान लागिसकेछ। आउने बेला घर सफा गर्नु दिनभर लाउँथ्यो। आमालाई यसपालि मौनतामा देखेर दसैँको खर्च जुटाउन साहुको ऋणको आशामा बस्ने बाबालाई खाडीमा भेटेर दसैँमा तिहारको देउसीको तयारी जुट्ने दादा दिदीहरूको बाध्यताले बगेको आँसुहरू आफ्नै हातले छेकेर होला दसैँ आएको थाहै भएन। दसैँ त जान लागिसकेछ। 3 दिन अघिबाट घरभरि नै छैनन् मान्नेजन, अब आशीर्वाद चाहिन छोडेछ। 3 दिनदेखि अघिबाट घरभरि नै छैनन् मान्नेजन, आशीर्वाद चाहिन छोडेछ। दसैँलाई पनि गरिबीले घुप्लुक्क ओडेछ, दसैँलाई पनि गरिबीले घुप्लुक्क ओडेछ। रम्ने मनहरूलाई फेसबुक इमोले आफैतिर जोडेछ। त्यसैले होला दसैँ आएको थाहै भएन। दसैँ त जान लागिसकेछ। खुसीहरूलाई धरौटी राखेर होला यसपालि नि भर्नु सकेन दसैँले दुःखको झोला। खुसीहरूलाई धरौटी राखेर होला यसपालि पनि भर्न सकेन दसैँले दुःखको झोला। देखेर जतासुकै आँसुको नै मेला, दसैँ आएको थाहै भएन। दसैँ त जान लागिसकेछ। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीमा विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना।
विजेता भण्डारीद्वारा लिखित कविता दसैँ त जान लागिसकेछ, यसलाई मैले वाचन गरेँ। यसलाई वाचन गर्दा धेरै ठाउँमा अड्किए रोकिए, यसको लागि माफी चाहन्छु। अब म हजुरहरूकै कमेन्टहरूलाई पढ्ने जमर्कोमा लाग्नेछु। योभन्दा अगाडि म एउटा मेरो मुक्तक वाचन गर्न चाहन्छु। भयो एउटा ढुङ्गा माग्न योग्य वर घन ठोकेर, र त बन्यो जिन्दगीको घर घन ठोकेर। भयो एउटा ढुङ्गा माग्न योग्य वर घन ठोकेर, र त बन्यो जिन्दगीको घर घन ठोकेर। तपाईँ परिवर्तन कसरी गरिस् भन्नुहुन्छ मित्र? भयो एउटा ढुङ्गा माग्न योग्य वर घन ठोकेर, र त बन्यो जिन्दगीको घर घन ठोकेर। तपाईँ परिवर्तन कसरी गरिस् भन्नुहुन्छ मित्र? दुःखले आर्जेको हुँ मैले सफर घन ठोकेर, दुःखले आर्जेको हुँ मैले सफर घन ठोकेर। मैले यति बेला आफ्नै मुक्तक वाचन गरेँ। यति बेला म हजुरहरूकै कमेन्टलाई पढ्नेछु। कमेन्टहरूलाई, हजुरहरूको बहुमूल्य कमेन्टहरू, मिठा कमेन्टहरूलाई पढ्नेछु। कार्यक्रम भव्य भइरहेको छ सर भन्नुभएको छ विजेता भण्डारी मिसले। धन्यवाद छ मिस। कार्यक्रमका मनका लहरहरू साथीहरूलाई जोड्न होला है भन्नुभएको छ। प्रिय साथीहरूलाई जोड्नु भन्नुभएको छ। यता के भएको हो प्रिय सागर सर? यहाँ जोड्न मिलिरहेको छैन, के भएको हो है? यहाँ अप्सन देखाएको छ तर जोड्न खोज्छु, जोडि नै सकेको छैन। दर्शन मित्र मिस आज भोलि त माया गर्न छाड्नु भएछ भन्नुभएको छ विजेता भण्डारीलाई नारायण सरले है। साँच्चै नै मैले हजुरहरूको कमेन्टलाई पढिरहेको छु। कलको अप्सन खोल्नु सर भन्नुभएको छ। खोलेको हो तर खोल्दा पनि यहाँ देखाउँदैन, कहिले देखाउँछ कहिले देखाउँदैन है। धेरै दुःखी भएको छु। कलको अप्सन म यहाँ हजुरहरूलाई जोड्ने प्रयास गरिरहेको छु। कलको अप्सन देखाउँछ, यहाँ जोड्छु, जोडिरहेको छैन है। अब यतिकैमा दुर्गा छेत्री मिसको म गजल, सिङ्गारिक गजल भन्नुभएको छ, यसलाई वाचन गर्ने प्रयास गर्नेछु। सिङ्गारिक गजल भन्नुभएको छ है, यसलाई म ढिला नगरी वाचन गर्न चाहन्छु। जवानी फिजायो भए झन् म पनि, जवानी फिजायो भए झन् म पनि, दुबैले सुनौलो बनाऊ कहानी। जवानी फिजायो भए झन् म पनि, दुबैले के भएको छ यहाँ देखाइरहेको छ। एकैछिन देखाउँदै मासतिर सरिसकेको छ है। देखाउँदै फेरि पनि यसलाई म खोजेर वाचन गर्नेछु। गुर्रै कुदिसकेको छ र फेरि भेटेको छु। जवानी फिजायो भए झन् म पनि, दुबैले सुनौलो बनाऊ कहानी। जवानी फिजायो भए झन् म पनि, दुबैले सुनौलो बनाऊ कहानी। तिमी दूर जाँदा म एक्लो बन्याछु, तिमी दूर जाँदा म एक्लो बन्याछु। तिमीलाई लि बस्छु कहिले म उड्दै सिरानी। दुबैले सुनौलो बनाऊ कहानी। नजिक आऊ माया रमौ जुटेर, नजिक आऊ माया रमौ जुटेर। अलग ठाउँ बस्दै के फालौँ जवानी, अलग ठाउँ बसी के फालौँ जवानी। दुबैले सुनौलो बनाऊ कहानी। अधरमा अधर यी मिलाई बसौँला, अधरमा अधर यी मिलाई बसौँला। यही हो जगतमा ठुलो जिन्दगानी, यही हो जगतमा ठुलो जिन्दगानी। दुबैले सुनौलो बनाऊ कहानी। सफा राख्नुपर्छ घडेरी दुबैले, सफा राख्नुपर्छ घडेरी दुबैले। सबै झार फालौँ जे चाहिन्छ तानी, सबै झार फालौँ जे चाहिन्छ तानी। जवानी फिजायो भने झन् दुबैले सुनौलो बनाऊ कहानी। तिमी वारी बस्दा, तिमी बारी बन्दा हलो बन्छु आफै।
तिमी बारी बन्दा हलो बन्छु आफै, तिमी बन्नु ठेकी म बन्छु मदानी। दुवै मिली बनाऊ सुनौलो कहानी। हजारौं गगनमा लुकाएर राखौं, हजारौं गगनमा लुकामारी खेलौं, एकै कुनै एक सच्चा बनाऊ निशानी। जवानी फिजाए झैं झन्म पानी, दुवै सुनौलो बनाऊ कहानी, दुवैले सुनौलो बनाऊ कहानी। दुर्गा छेत्री नवलपरासी मिठो सिंगारी गजल थियो। आज मलाई गजल वाचन गर्न धेरै अड्किरहेको छु, के भएको हो है? यो सानो अक्षर देखेर हो कि? कलमा जोड्नु न, अप्सन खोल्नु सर भन्नुभएको छ नारायण विशीले। खै त अप्सन, यहाँ अप्सन देखाउँछ कहिले कहिले अप्सनै देखाएको छैन, के भएको हो है? कलमा जोड्नलाई अप्सनै देखाउन छोडिसक्यो। जोड्न मिल्दैन गुरु भन्नुभएको छ दुर्गा छेत्रीले। जोड्ने प्रयासरत छु, यहाँ जोड्न अप्सन भएको छैन। लौ न सागर सर, के गर्ने होला? ल है गाह्रो छ जिन्दगी भन्नुभएको छ। गाह्रो गाह्रो साह्रै गाह्रो मिल्छ तर अप्सन खोल्नु भएको छैन। खै त अप्सन खोल्ने ठाउँै मलाई देखिया हो कि? यहाँ कताबाट अप्सन छ यहाँ है? कताबाट अप्सन? सागर सर यसको अप्सनै भेटिनँ मैले। लौ न अप्सन भनिदिनुहोस् न मलाई। यहाँ अप्सन खोल्न निकै गाह्रो परिसक्यो है। अप्सन म यसलाई खोज्दैछु, अप्सन है भेटेकै छैन। कुशल कृष्ण बोगटी धेरै धेरै धन्यवाद भन्नुभएको छ। कस्तो छ कार्यक्रम सुन्दै हुनुहुन्छ? कस्तो छ कार्यक्रम? प्रतिक्रिया दिन नभुल्नु होला है। मैले यहाँ अप्सन त खुल्ला गरेको छु, यहाँ देखाइरहेको छ, जोड्ने प्रयास छु। हौ सागर सर भन्नुहोस् न के भएको हो यो है? मलाई लास्टै तनाव परिसक्यो। यहाँ धेरै खुसी थियो, खुसी मन हुँदै पनि हजुरहरूलाई जोड्न पाइन। हजुरहरूसँग बोल्ने प्रयास गर्दै पनि कलको अप्सन खोल्न नमिलेको हो कि भन्ने लागिरहेछ है। ल यतिकैमा म निश्चल कुमार थापा सरको मुक्तक वाचन गर्न चाहन्छु। उहाँका मुक्तकका हरफहरू सुरु हुन्छन् यसरी। फुल जस्तै मेरो जीवन झरे भने आउनु, फुल जस्तै मेरो जीवन झरे भने आउनु, यत्तिकैमा 7 समुद्र तरे भने आउनु। फुल जस्तै मेरो जीवन झरे भने आउनु, यत्तिकैमा 7 समुद्र तरे भने आउनु। अथाह माया गर्दा पनि टाढिने मनहरूलाई। फुल जस्तै मेरो जीवन झरे भने आउनु, यत्तिकैमा 7 समुद्र तरे भने आउनु। अथाह माया गर्दा पनि टाढिने मनहरूलाई। साँच्चै अहिलेदेखि भनेछु मरे भने आउनु, साँच्चै अहिलेदेखि भनेको छु मरे भने आउनु। निश्चल सर यो मर्ने कुरा नगर्नुहोस् न है। मिठो रचना नसम्झने मान्छेहरूलाई अब मेरो सम्झनामा मलाई मरेपछि मात्रै सम्झना गर्नुहोस् भन्नुभएको छ। किरण कुमार थापा निश्चल बझाङ छान्न घर भई हाल बेङ्गलोर सहरमाबाट भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले मुक्तक झारेर मलाई वाचन गर्ने अवसर दिनुभयो। हजुरहरूको मिठा रचनालाई आवाज दिने प्रयास गरिरहेको छु। यहाँ आज कलमा जोड्न सकिरहेको छैन। सागर सर भन्नुहोस् न, गाह्रो पर्यो मलाई। नमस्कार सर भन्नुभएको छ रोशन बोहरा सरले। नमस्कार सर। महेन्द्र ओली सर हजुर नमस्ते। अनि दर्शन सन्चै हुनुहुन्छ होला है भन्नुभएको छ। म एकदमै सन्चै छु मेरो प्यारो मान्छे। हजुर पनि सन्चै रहनुहोस्। यस्तो कोरोनाको प्रहर छ, आफ्नो ख्याल गर्नुहोस् सबैजनालाई भने है यो चाहिँ। अनि दुर्गा छेत्री अप्सन खोल्यो त हुन्थ्यो नि गुरु भन्नुभएको छ। खै त मेरोमा अप्सन खोल्ने कहाँबाट हो? यहाँ अप्सन खोल्न मिलिरहेकै छैन। कहाँबाट अप्सन खोल्नु है? एकछिन है, म यसलाई अप्सन खोल्ने प्रयास गर्नेछु। अप्सन खोल्न मिलिरहेकै छैन। अप्सन एकछिन है, अप्सन खोल्नुहोस् भन्नुभएको छ। अप्सन खोल्न मिलिरहेकै छैन। अप्सन मेसेज धेरै माथि गइसकेको छ। अधुरो जिन्दगी मेरो माथि मैले कमेन्ट पढ्न भ्याइन है। माथि फेरि पनि पठाउनु होला अधुरो जिन्दगी मेरो भन्ने मान्छेले। जिन्दगीका उकाली ओह्रालीमा कहिल्यै सकिन सधैँ जारी रहे भन्नुभएको छ। यस्तै हो जिन्दगीमा उकाली ओह्राली भन्ज्याङ चौतारीहरू दुःख कष्टहरू आइरहनेछन्।
यसलाई आफ्ना मनले समाधान गरेर आफ्ना दिमागले समाधान गर्दै जानुपर्छ है गर्नुभएको छ। महेन्द्र ओली म पनि सुन्दैछु है भन्नुभएको छ, धन्यवाद। सेयर गर्नुहोस् है महेन्द्र ओली। मनप्रकाश ओली सर म पनि सुन्दैछु है सर भन्नुभएको छ, हजुर पनि सुन्दै गर्नुहोस्, सेयर गर्दै गर्नुहोस् है। सागर विश्वकर्मा आहा सर भन्नुभएको छ, धन्यवाद सर है, सेयर गर्दै गर्नुहोला सबैजना। अधुरो जिन्दगी धन्यवाद भन्नुभएको छ। सागर विश्वकर्मा वाचन बहुत भन्नुभएको छ, धन्यवाद प्यारा। हजुरको यो मलाई अवसर दिनुभयो यो मनका लहर कार्यक्रममा आएर मेरा केही रचनाहरू सँगसँगै हजुरहरूका रचनाहरूलाई वाचन गर्ने अवसर दिनुभयो। हजुरप्रति सदैव आभारी रहनेछु र यो मनका लहर कार्यक्रमप्रति पनि आभार रहनेछु। सागर विश्वकर्मा बहुत मिठो वाचन रचना पनि अब्बल छन् है भन्नुभएको छ। मेरा रचनाहरू पनि म अलिअलि गर्दै झार्दै जानेछु है। यति नहाँस्नु न माया बस्छ फेरि भन्नुभएको छ। म त्यत्तिकै हाँसु, हजुरहरूका कमेन्ट पढ्दै खुसी लाग्छ अनि हाँस्न मन लाग्छ है, हाँसिहाल्छु। अधिकारी सुभाष नमस्कार हजुर, म बुटोलदेखि मिस्यु भन्नुभएको छ, मिस्युवाल भन्नुभएको छ। म पनि काठमाडौँदेखि है, नुवाकोटमा नेटको समस्या हुन्छ, अहिले काठमाडौँमा छँदा हजुरहरूसँग रमाउनु पाएको छु, खुसी हुन पाएको छु। सेयर गर्दै गर्नुहोला, आफ्ना रचनाहरू झार्दै गर्नुहोला। आहा वाचन सर भन्नुभएको छ विजेता भण्डारीले, धन्यवाद समीश। कुशल कृष्ण बोगटी ल सम्पूर्णमा साहित्यिक मनोहरमा मेरो नमस्कार छ है भन्नुभएको छ, नमस्कार छ। रचना झार्दै गर्नुहोला, सक्नुहुन्छ भने मलाई जोड्नु न ल गुरु भन्नुभएको छ दुर्गा छेत्रीजीले। जोड्ने प्रयास गर्छु, मेरो यहाँ अप्सनै नदेखा हो कि यहाँ माथि हजुरहरूलाई देखाउँछ जोड्ने कलको अप्सन खोल्छु, तर हुँदैन, कलको अप्सनै नखुल्या हो कि। सागर सर मलाई यसको बारेमा थोरै जानकारी दिनुहोस् न है, यहाँ हुँदै भएन, के भएको हो। आज मलाई धेरै दुःखी मन भएको छ, मेरो मन धेरै दुःखी भएको छ, यहाँ जोड्नै पाइरहेको छैन। आज म धेरै बोलिरहेको छु। नमस्ते है मेरो भाइ भन्नुभएको छ। अनुराग दादा आउनुभएको छ, मेरो ठुल्दै आउनुभएको छ। दादा नमस्ते, हजुरको नै प्रतीक्षामा थिएँ म। जानकी मन्जरी दिदी आउनुभएको छ, नमन सबैमा भन्नुभएको छ। दिदी सेयर गरेर साथ दिनुहोला, आहा गजब छ भन्नुभएको छ। निश्चल कुमार थापा नमन दादा, मैले मुक्तक पठाएको छु दाई, जसरी भए पनि वाचन गरिदिनु है भन्नुभएको छ। वाचन गरेको छु है, हजुरका मुक्तकहरू सबै वाचन गरेको छु। मैले यहाँ माथि केही कमेन्टहरू पर गएर माथि भएर वाचन नभएका छन् भने माफी चाहन्छु। जानकी यतिकैमा मैले जानकी मन्जरी दिदीको गजल हातमा परेको छ, यसलाई म वाचन गर्ने प्रयास गर्छु। आज गजल वाचनमा भने अलि हडबडी रहेको छु, यसलाई म वाचन गर्नेछु। दिदीको गजलका शेरहरू सुरु हुन्छन् यसरी। गजलका शेरहरू सुरु हुन्छन् यसरी। तिमी आँखा म आँखाको नानी, भइदिए के होला, त्यो दिलमा सुटुक्क राज गर्ने बानी, भइदिए के होला। तिमी आँखा म आँखाको नानी, भइदिए के होला, त्यो दिलमा सुटुक्क राज गर्ने बानी, भइदिए के होला। विरक्त यो जिन्दगी कटाउन गाह्रो भइरहेको समयमै, विरक्त यो जिन्दगी कटाउन गाह्रो भइरहेको समय, आँखै अनि कलकलाउने जवानी, भइदिए के होला, त्यो दिलमा सुटुक्क राज गर्ने बानी, भइदिए के होला। लट्ठ शराबको नसा अनि एकान्त त्यो साँझ पख, लट्ठ शराबको नसा अनि एकान्त त्यो साँझ पख, अन्जान झैँ दुई बीच मनोमानी, भइदिए के होला, त्यो दिलमा सुटुक्क राज गर्ने बानी, भइदिए के होला। थोरै लाज थोरै शरम अनि धेरै डरको घुम्टो ओढाएर,
थोरै लाज धेरै शरम, थोरै लाज थोरै शरम अनि थोरै डरको घुम्टो उडाएर गल्ती अन्जानमा थोरै जानी जानी भइदिए के होला, त्यो दिलमा सुटुक्क राज गर्ने बानी भइदिए के होला। यौवनको उन्मुक्ततामा न गल्ती न त यौवनको उन्मुक्तमा न गल्ती न त बलात्कार नै अनन्त दुवैको मायाको निशानी भइदिए के होला, अनन्त दुवैको मायाको निशानी भइदिए के होला। तिमी आँखा म आँखाको नानी भइदिए के होला, त्यो दिलमा सुटुक्क राज गर्ने बानी भइदिए के होला, त्यो दिलमा सुटुक्क राज गर्ने बानी भइदिए के होला। जानकी मन्जरी दिदीको प्रेमिल अनि शृङ्गारिक गजल थियो। यसलाई मैले वाचन गर्ने प्रयास गरेँ। कार्यक्रम कस्तो हुँदैछ सुनेर सल्लाह सुझाव दिन नभुल्नुहोला। अनुराग खड्का नमस्ते मेरो प्यारो भाइ भन्नुभएको छ। नमस्ते दादा, हजुरकै प्रतीक्षामा थिएँ, हजुर आउनुभयो। सेयर गर्दै गर्नुहोला है, सबै माझ पुर्याउनु होला। अनुराग खड्का हिरो देखिया छ हौ बरै भन्नुभएको छ। धन्यवाद दादा, आज मेरो हाँसो आयो भन्दै हुनुहुन्छ सबैजनाले है। म अलि बढी नै बोलिरहेको छु जस्तो लागिरहेको छ है, बुटुटुटु बोल्ने भनेर आज लागेको हो। मनु खड्का नमस्ते भन्नुभएको छ। नमस्ते, स्वागत छ हजुरलाई पनि, आउनुभएको छ। धेरै धेरै धन्यवाद छ, आउनुहोला। अनुराग खड्का नमस्ते, अनुराग खड्का नमस्ते सर। सागर विश्वकर्माले एउटा मुक्तक झार्नु भएको छ। मैले यति बेला उहाँको मुक्तक प्राप्त गरेको छु। उहाँको मुक्तकलाई म ढिला नगरी वाचन गर्न तर्फ लाग्छु। मुक्तक जस्तो भन्नुभएको छ, उहाँका मुक्तक सधैँ नै अब्बल हुने गर्छन्। यसलाई म वाचन गर्न चाहन्छु। मुक्तकका हरफहरू सुरु हुन्छन् यसरी। तिमीलाई मनको कुरा बताउन सकिन, लाग्छ तिम्रो दिलमा म अटाउन सकिन। तिमीलाई मनको कुरा बताउन सकिन, लाग्छ तिम्रो दिलमा म अटाउन सकिन। र त आज रुँदै हिँड्नु परेको छ सायद। तिमीलाई मनको कुरा बताउन सकिन, लाग्छ तिम्रो दिलमा म अटाउन सकिन। र त आज रुँदै हिँड्नु परेको छ सायद। तिम्रो ती यादहरू मैले हटाउन सकिन। मीरा साहानी डोटी जोरायल भन्नुभएको छ। उहाँको मुक्तक सागर सरले प्रेष्टित गर्नुभएको रहेछ। सागर सर, हजुरलाई धेरै धेरै धन्यवाद। हरिलाल शर्मा सर आउनुभएको छ। ग्रेट प्रोग्राम भन्नुभएको छ, धन्यवाद सर। वाउ भन्नुभएको छ, धन्यवाद। सुन्दर भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद सर। सेयर गरेर साथ दिनुहोला। हजुरका रचनाहरू पनि झार्नुहोला। हजुरका रचनाहरूलाई पनि वाचन गर्ने प्रयास गर्नेछु। सायद मैले आज कलमा जुड्न नसकेकै कारणले होला, थोरै मान्छे साथीहरूले मात्रै हेर्नु भएको छ। सक्दो सेयर गरिदिनु होला। धनबहादुर साउथ सर वाह भन्नुभएको छ। हरिलाल शर्मा सरले नवदुर्गा भवानीले हामीहरूको सबैको कल्याण गरून्, सबैमा विजयदशमी 2077 सालको हार्दिक मङ्गलमा शुभकामना भन्नुभएको छ। सर, हजुरलाई पनि उहाँका श्री सप्तश्लोकी दुर्गाको श्लोक पठाउनु भएको रहेछ। यसलाई हरिलाल शर्मा, यसलाई मैले वाचन गर्न अलि असमर्थ हुन्छु कि जस्तो लाग्दैछ है। म भगवती हिस्सा, यो संस्कृतमा रहेछ होइन। कृष्ण महोदय महाशय, यसलाई म थोरै तर यसलाई वाचन गर्ने प्रयास गर्छु। ओम ज्ञानी नामती चेतार्सी देवी भगवती हिस्सा बलद्वा कृष्ण मोहाय महामय प्रचस्ति दुर्गो स्मृता हर्षि भीषिमस्तो जन्तो
स्वस्ते समृता मति मृतिव्व शुभा ददासी दारिद्रव्य सुख भय हारिणी का तत्वदन्या पकारणे सरदा दर्बिता मंगलाय शिवे सर्वाध साधिके सर्वमंगलाय शिवे सर्वसाधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते शरणागत दिनार्थने चतिनार्थ पुराणे सर्वस्यार्थी हरे देवी नारायणी नमस्ते शरणागति दिनार्थिनी परायणे सर्वस्थार्थी हरे देवी नारायणी नमस्तुते सर्वरूपे सर्वस्ये सर्वभक्तानि सर्विस्ते भव्ये भ्यास्त्रिणी नमो देवी दुर्गे देवी नमस्तुते। मैले यति मात्रै थोरै वाचन गरेँ सर है। यो श्लोक मलाई अलिक गाह्रो नै लाग्छ। हरि शर्मा उहाँले कवि भन्नुभएको छ है। यसलाई मैले मिसिगन अमेरिकाबाट पठाउनु माया गरेर पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैमा हार्दिक नमन भन्नुभएको छ। मैले यो संस्कृतको अलिक श्लोकहरू गाह्रो पर्छ। मातृदेवो भव पितृदेवो भव आश्चर्य देवो भव अतिथि देवो भव माता पिता गुरु र घरमा आउने पाहुनालाई देवता जस्तै मानी आदर गर्नुपर्छ। एकदम सर हजुरले धेरै मनसुनी कुरा भन्नुभयो। पाहुना भनेका भगवान हुन्, उहाँ भनेका झोलीका देवता हुन्, सधैँ हापसँगै रहनेछन्। धन्यवाद दिन चाहन्छु हजुरलाई पनि हरिलाल शर्मा सर। यतिकैमा चक्र सर हुनुहुन्छ। नमस्ते दाई भन्नुभएको छ। नमस्ते। साहित्य प्रेमी चन्द्र तिखातरी आहा भन्नुभएको छ। साहित्य प्रेमी चन्द्र तिखातरी मिठो सर भन्नुभएको छ। कविता घतानी मिसाउनु भएको छ। नमस्ते भन्नुभएको छ। नमस्ते सर, स्वागत छ हजुरलाई पनि। साहित्य प्रेमी चन्द्र तिखातरी कार्यक्रम भव्य हुँदैछ है भन्नुभएको छ। धन्यवाद छ सर। आज मैले हजुरहरूका रचनाहरू वाचन गर्दा यतिकोमा मलाई आफ्नै रचना वाचन गर्न मन लाग्यो। यसलाई म ढिला नगरी आफ्नो रचना वाचन गर्छु अनि हजुरहरूको कमेन्टहरूलाई वाचन गर्नेछु। सेयर गर्दै गर्नुहोला हरि सर, सेयर गरिदिनु होला। यतिकोमा मेरा मुक्तकका हरफहरू सुरु गर्न चाहन्छु यसरी। वैशालु त्यो यौवनको सबै मात सकेर फर्किए गर्नै पर्ने जिन्दगीको अन्तिम बात सकेर फर्किए। वैशालु त्यो यौवनको सबै मात सकेर फर्किए गर्नै पर्ने जिन्दगीको अन्तिम बात सकेर फर्किए। यो स्वार्थी दुनियाँको चाह यही भएपछि। वैशालु त्यो यौवनको सबै मात सकेर फर्किए गर्नै पर्ने जिन्दगीको अन्तिम बात सकेर फर्किए। यो स्वार्थी दुनियाँको चाह त्यही भएपछि उनीसँगको अनौठो रात सकेर फर्किए। उनीसँगको अनौठो रात सकेर फर्किए। यो त थियो मेरो आफ्नै मुक्तक। यसलाई मैले वाचन गरेँ। हजुरहरूका रचनाहरूलाई नि वाचन गर्नेछु। आज रचना कम झरेका हो कि जस्तो लाग्दैछ है। कल जोड्न नमिलेकै कारण हजुरहरू लाइभ छोडेर जाँदै हुनुहुन्छ जस्तो लाग्दैछ है। सेयर गरिदिनु होला। आगामी दिनहरूमा आज जोड्न नसक्यौँ नि आगामी दिनहरूमा हजुरहरूलाई कलमा जोडेर हजुरहरूसँगै रमाउने ठुलो प्रयत्न गर्नेछु। कार्यक्रम सेयर गर्दै गर्नुहोला। कार्यक्रम भव्य हुँदैछ भन्नुभएको छ साहित्य प्रेमी चन्द्र तिखातरी सरले। हरिलाल शर्मा सर सुन्दर म पनि यतै छु है। हरि शर्मा अमेरिकादेखि भन्नुभएको छ। धन्यवाद सर, हजुरले उहाँदेखि हेरेर साथ दिनुभएको छ। हजुरको यो न्यानो साथ र माया सदैव पाइरहँ। कार्यक्रम मनका लहरबाट आज म मङ्गलबारको श्रृङ्खलामा उपस्थित भएको छु। आगामी श्रृङ्खला मङ्गलबारको श्रृङ्खलामा करिब 8 बजेदेखि करिब 9 बजेसम्म हजुरहरूको माझमा रम्नेछु। म्याक्स विश्वकर्मा नमन सर भन्नुभएको छ। नमन सर,
बिन्दास पहाल बबाल छ हो के भन्नुभएको छ। अनुराग खड्का आहा भन्नुभएको छ। जय कुमार पौडेल कल नहुने कार्यक्रम हो र यो भन्नुभएको सर त्यस्तो होइन, कल नहुने कार्यक्रम होइन, कल जोडिने कार्यक्रम हो। यहाँ मैले जोड्ने धेरै प्रयास गरिरहेको छु सर, जोड्न मिलिरहेको छैन, त्यसको लागि माफी चाहन्छु है। हजुरहरूले मलाई यहाँ जोड्न मिलिरहेको छैन, केही सूचना दिएर जोड्नका लागि अघि बढाउने प्रयासमा त छु, तर पनि जोड्न सकिरहेको छैन। हजुरहरूले मलाई अलि जानकारी दिनुभयो भने जोड्नलाई सक्षम हुनेछु। जोडिन नमिल्ने जस्तो लाग्यो नि, कि कलको अप्सन नै छैन त भन्नुभएको छ। होइन, मेरोमा पनि यहाँ कलको अप्सनै देखाइरहेको छैन, यहाँ जोड्ने अन गर्नलाई देखाइरहेको छैन। अन गर्ने ठुलो रहर छ, हजुरहरूसँगै सुन्ने, हजुरहरूकै आवाजबाट रचना सुन्ने ठुलो रहर छ, तर यहाँ जोड्न मिलिरहेकै छैन है। यहाँ मैले प्रयास त गरिरहेको छु, तर जोड्न मिलिरहेकै छैन। यसको म हल्का केही अलि जानकार नभएरै हो कि जस्तो लागिरहेको छ। प्रवीण नेपाल एपीले गजल पठाउनु भएको छ। म उहाँका गजललाई ढिला नगरी वाचन गर्न चाहन्छु। उहाँका गजलका शेरहरू सुरु हुन्छन् यसरी। सधैँ यस्तो समाचार खास भेटिन्छ किन, सधैँ यस्तो समाचार खास भेटिन्छ किन, बलात्कार झैँ भई मारिएका लास भेटिन्छन् किन, सधैँ यस्तो समाचार खास भेटिन्छन् किन, बलात्कार भई मारिएका लास भेटिन्छन् किन। धेरै घन्किए समानताका नारा यो देशमा, धेरै घन्किए समानताका नारा यो देशमा, अझै जागिरेको नाममा दास भेटिन्छन्। बलात्कार सधैँ यस्तो समाचार खास भेटिन्छन् किन। ऊ गएको छ जहाँ बच्चा पाल्न भनी विदेश, ऊ गएको छ जहाँ बच्चा पाल्न भनी विदेश, उसकै श्रीमती अर्कै बहुपास भेटिन्छ किन, सधैँ यस्तो समाचार खास भेटिन्छ किन। सधैँ जप्छ जनता देश भनी नेता भन्नेहरू, सधैँ जप्छ जनता देश भनी नेता भन्नेहरू, जब सत्ता पाउँछ बदमास भेटिन्छ किन, सधैँ यस्तो समाचार भेटिन्छ कि, यस्तै समाचार खास भेटिन्छ किन। कोरोनाको महामारीले देश आक्रान्त हुँदाखेरि, कोरोनाको महामारीले देश आक्रान्त हुँदाखेरि, औषधिको कमिसन खाने घाँस भेटिन्छन् यहाँ, सधैँ यस्तो समाचार खास भेटिन्छन् किन। कोरोनाको महामारी, यसलाई फेरि मैले वाचन गरेँ। कोरोनाको महामारीले देश आक्रान्त हुँदाखेरि औषधिको कमिसन खाने घाँस भेटिन्छन् किन, सधैँ यस्तै समाचार खास भेटिन्छन् किन, सधैँ यस्तै समाचार खास भेटिन्छन् किन, बलात्कार चाहिँ मारिएका लास भेटिन्छन् किन। सर, हजुरका रचना वाचन गर्दा म अड्किए, हजुरको रचनाको अपमान गरेको जस्तै भयो, यसको लागि क्षमा प्रार्थी छु, माफी चाहन्छु। यतिकैमा म हजुरहरूकै कमेन्टहरूलाई वाचन गर्न चाहन्छु। साहित्य प्रेमी चन्द्र तिखारी भन्नुहुन्छ, सुन्दर गजल वाचन सर भन्नुभएको छ। आज गजल वाचनमा धेरै अड्किएको छु। साहित्य प्रेमी चन्द्र सर नै भन्नुहुन्छ, मिठो रचना भन्नुभएको छ। कल हुने हो गुरु, उहाँ आज पहिलो पटक कार्यक्रम चलाउँदै हुनुहुन्छ, जोड्न जान्नु भएको छैन भन्नुभएको छ। एकदम सागर सर एकदम ठिक कुरा गर्नुभएको छ। हजुरले जानकी मन्जरी जोड्ने अप्सन
खोल्नुहोस् भन्नुभएको छ। हेर्नुहोस् न, जोड्ने अप्सन खोल्नलाई त मिलिरहेको छैन, यसलाई म खोल्ने प्रयास गर्नेछु। कृष्ण जङ साउथ निर्दोषी सरको एउटा मुक्तक छ। यसलाई मुक्तक आएको छ मेरो हातमा, म यसलाई ढिलो नगरी वाचन गर्न चाहन्छु। समय धेरै नै कम भएको छ, अब समयलाई पनि बिट मार्ने बेला भएको छ। म छिटो छिटो हजुरका रचनाहरूलाई, हजुरका कमेन्टहरूलाई वाचन गर्नेछु। कृष्ण सरको मुक्तक यस्तो रहेको छ। अचानो यो मेरो मुटु सिउने भाछु अचेल, अचानो मेरो यो मुटु सिउने भाछु अचेल, किन किन विगत सम्झी पिउने भाछु अचेल। अचानो यो मेरो मुटु सिउने भाछु अचेल, किन किन विगत सम्झी पिउने भाछु अचेल। प्रियसीले आँखा सामु अचानो छै मेरो मुटु सिउने भाछु अचेल, किन किन विगत सम्झी पिउने भाछु अचेल। प्रियसीले आँखै सामु अन्तै नेटो काटेदेखि, नेटवर्क रहेछ। प्रेयसीले आँखै सामु अन्तै नेटो काटेदेखि, आँसु लुकाई मुस्कान देखाई जिउने भाछु अचेल। अचानो यो मुटु सिउने भाछु अचेल, किन किन विगत सम्झी पिउने भाछु अचेल, किन किन विगत सम्झी पिउने भाछु अचेल। कृष्ण जङ साउद निर्दोषी हाल बिरानो सहरबाट भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो रचना पठाएर कार्यक्रम मनका लहर कार्यक्रमलाई साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पहिलो पटक हुनुहुन्छ, जोड्न जान्नु भएन भन्नुभएको छ। आगामी दिनहरूमा कलमा जोड्ने प्रयास गर्नेछु। आज रचनाहरू भन्दा पनि हजुरहरूलाई नै धेरै कलमा जोडेर हजुरहरूसँगै रमाउनेछु। भोलिका दिनहरूमा अवश्य पनि जोड्नेछु। यतिकैमा मलाई एउटा झ्याउरे छन्दमा कपुत भन्ने कविता परेको छ। यसलाई म छन्दमा भन्दा पनि यसलाई छन्दमा वाचन गरिनँ। मैले यसलाई छन्द वाचन नगरी नै वाचन गर्ने प्रयास गर्नेछ। नुवाकोट हो जन्मेको घर, हटिया भित्रको। नुवाकोटे हो जन्मेको घर, हटिया भित्रको। बागलुङको गलकोट हटिया र बागलुङको गलकोटमा हटिया रहेको। जननी जन्मभूमिको माया अत्यन्तै लाग्छ। साहित्य भन्दा भोक र तिर्खा तर्सेर साहित्य भन्दा भोक र तिर्खा तर्सेर भाग्दछ। जननी जन्मभूमिको माया अत्यन्तै लाग्दछ। साहित्य भन्दा भोक र तिर्खा तर्केर भाग्दछ। कहिले बस्छु अमेरिकाको डेट्रोइट, कहिले बस्छु अमेरिकाको डेट्रोइट सहर। जस्तो त्यस्तै घटेको सबै कोरोना कहर। आफन्त साथ बसेर सधैँ खोल्ने रहर। भाग्यले आज कपट गर्यो पुगेन रहर। भाग्यले आज कपट गर्यो पुगेन रहर। कुदिन लाग्छ कुख्यात बनी कोरोना कुर्लियो। कुदिन लाग्छ कुख्यात बनी कोरोना कुर्लियो। कसैले किन कसरी यहाँ कहाँ कसको कुरा यो। कुजात कति कुकर्म गर्न भनेर खोजमा। कुजात कति कुकर्म गर्न भनेर खोजमा। कुनामा कतै कुक्रुक्क परी बसेको सोचमा। कञ्चन भरी अनेक थरी तर्कमा तर्केका। कुजात कथा कुकर्म कथा कबाट रहेका। क्यान्सर
क्यान्सरको र कहर कष्ट काँधमा निस्केका कतिको काया कार्यमा समाई चपाइदिएका कतिका काया कर्याप समाई चपाइदिएका क्यान्सर कतै कोरको साथ करणी गरेको क्यान्सर कतै कोरको साथ करणी गरेको कुकर्मबाट जन्मेको पुत्र कोरोना परेछ क्यान्सर कतै कोरको साथ करणी गरेछ कुकर्मबाट जन्मेको पुत्र कोरोना परेछ कुपुत्र हो यो कुकर्म गर्छ कुनामा लुकेर कुपुत्र हो यो कुकर्म गर्छ कुनामा लुकेर कसरी क्वाप्प पारौँला भनी बस्छ ढुकेर कसरी क्वाप्प पारौँला भनी बस्छ ढुकेर। धन्यवाद। हरि शर्मा गलकोटी, हाल मिसिगन अमेरिकाबाट भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले यो कविता पठाएर माया गरिदिनु भयो, साथ दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सागर विश्वकर्मा आहा भन्नुभएको छ। विजेता भण्डारीले आहा भन्नुभएको छ। साहित्य कार्यक्रम कलाहरू भेटियो कि नाइ सर, कलको अप्सन तल होला हेर्नु त भन्नुभएको छैन। यसमा मेरो इफेक्ट छ, त्यसपछि क्यामेरा फर्काउने अर्कोपट्टि अफसाइड क्यामेरा छ, त्यसपछि पावर छ, कमेन्ट छ, तर यसमा मैले कलको अप्सनै भेटिरहेको छैन। आगामी दिनमा भने खोजेर जोड्ने छु। राम्रो भइरहेको छ कार्यक्रम भन्नुभएको छ विजेता मिसले, धन्यवाद दिन चाहन्छु। सागर विश्वकर्मा आज रचना मात्र वाचन गर्नु सर, अब भोलि जोड्ने छौँ भन्नुभएको छ। सबैलाई भन्नुभएको छ, धन्यवाद सर। प्यारे म अलिक ढिलो भो उपस्थित भएँ है, जे भए पनि मलाई लगायत अरू सबैलाई जनालाई बहुतै सम्झेको छु। हजुरलाई पनि धेरै सम्झेको छु। मैले याद गरिरहेको थिएँ त दिपेश विशी मेरा प्यारा मित्र आज आउनु भएन भन्दै थिएँ, तपाईँ आउनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्ण भण्डारी नमन है भन्नुभएको छ। अब भने मैले कार्यक्रमको बिट मार्नुपर्ने समय आइसकेको छ। हजुरका रचनाहरूलाई वाचन गर्ने धेरै प्रयास गर्दै पनि धेरै रचनाहरू झारिसक्नु भएको रहेछ। मैले ढिलो वाचन गरेँ कि अब एकछिन एक दुईवटा मुक्तकहरूलाई वाचन गर्नेछु। छिटो टकेन्द्र ओली सरको मुक्तक वाचन गर्न चाहन्छु। मुक्तक भन्नुभएको छ, कलम रोए अक्षर बन्छ, कविता रोए कविता बन्छ, धनी मरे सर्दा जन्मिन्छ, गरिब मरे रमिता भन्नुभएको छ। हजुरको 2 लाइन मात्र आएको छ, अरू आएको छैन है। यसलाई मैले भावना भने, मुक्तक भन्नलाई अलि अप्ठ्यारो भयो, त्यसको लागि माफी चाहन्छु। साहित्य प्रेमी चन्द्रशेखर वाहा गुरु भन्नुभएको छ। आहा गजब भन्नुभएको छ दलती पेश सरले। रामकृष्ण विश्वकर्मा हजुर नमस्कार। आफ्नाका कृपया अनुहार हो कि कार्यक्रम सुन्ने सबैलाई न्यानो सम्झना भन्नुभएको छ। न्यानो सम्झना छ। सागर विश्वकर्मा कार्यक्रम भव्य हुँदैछ भन्नुभएको छ। धन्यवाद छ। समय धेरै छुटिएको छ। अब मैले कार्यक्रमलाई बिट मार्नुपर्ने छ। प्रचण्ड सापकोटा सर आउनुभएको छ। नमस्कार सबैमा भन्नुभएको छ। नमस्कार। नारायण विशी आहा भन्नुभएको छ। आहा भव्य हुँदैछ है भन्नुभएको छ। लौ नमस्कार सम्पूर्णमा भन्नुभएको छ। योगेन्द्र छेत्री सरले म पनि हेर्दैछु है, भाइलाई सिला पकाउँदैछु भन्दै हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु। भइदिए के होला आहा भन्नुभएको छ। अब अन्तिममा म मेरो एउटा मुक्तक वाचन गर्न चाहन्छु। पीडा दियो मुटुमा झन्झन, अब फर्किने छैन, बन्द गरिसक्यो तनमन, अब फर्किने छैन। पीडा दियो मुटुमा झन्झन, अब फर्किने छैन, बन्द गरिसक्यो तनमन, अब फर्किने छैन। फर्कनु आफ्नो जिन्दगीमा मेरो आश नगर्नु है। पीडा दियो मुटुमा झन्झन, अब फर्किने छैन, बन्द गरिसक्यो तनमन, अब फर्किने छैन। फर्कनु आफ्नो जिन्दगीमा मेरो आश नगर्नु है।
बाँधिसके शरीरमा कफन अब फर्किने छैन, बाँधिसके शरीरमा कफन अब फर्किने छैन। अनमोल डीसी भन्नुभएको छ, कडा हुँदैछ भन्नुभएको छ, आहा भन्नुभएको छ अनुराग खड्काले। स्वागत छ प्यारा नारायण विशी सरलाई। अनमोल डीसी सरले मुक्तक पठाउनु भएको छ। यो मुक्तकलाई म वाचन गर्ने प्रयास गर्नेछु। छिटोभन्दा छिटो आज मैले रचना वाचन गर्नेछु। अब समयसँग धेरै छोटो छ, अब यसलाई म ढिला नगरी वाचन गर्न चाहन्छु। हाम्रो छुट्टिने दिन आउला सोचेकै थिइन, सित्तैमा तिमीलाई गुमाउला सोचेकै थिइन। हाम्रो छुट्टिने दिन आउला सोचेकै थिइन, सित्तैमा तिमीलाई गुमाउला सोचेकै थिइन। बेहुली बनाएर घरमा ल्याउने सपना थियो। हाम्रो छुट्टिने दिन आउला सोचेकै थिइन, सित्तैमा तिमीलाई गुमाउला सोचेकै थिइन। बेहुली बनाएर घरमा ल्याउने सपना थियो। कसम तिम्रो बिहेमा जाउँला सोचेकै थिइन, कसम तिम्रो बिहेमा जाउँला सोचेकै थिइन। अनमोल डीसी सर बझाङबाट पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। यतिकैमा मेरो हातमा अर्को रचना परेको छ। यो केन्द्र छेत्री सरको मुक्तक परेको छ। यसलाई म ढिला नगरी वाचन गर्न चाहन्छु। पहिलो भेटमै आँखा जुदाजुद भो उनीसँग, पहिलो भेटमै आँखा जुदाजुद भो उनीसँग। नाम अनि घर ठेगाना सोधपुछ भो उनीसँग, पहिलो भेटमै आँखा जुदाजुद भो उनीसँग। नाम अनि घर ठेगाना सोधपुछ भो उनीसँग। मिठा मिठा कुरासँगै आदान प्रदान भयो नम्बर। त्यसपछि के भन्नु बहुत कुछ भो उनीसँग, त्यसपछि के भन्नु बहुत कुछ भो उनीसँग। यो केन्द्र छेत्री सर धन्यवाद छ हजुरलाई। व्यङ्ग्य कविता पठाउनु भएको छ अर्जुन राज बस्नेत सरले। म यो कवितालाई वाचन गर्न चाहन्छु, छिटो वाचन गर्न चाहन्छु। समय थोरै कम छ, अब मैले पनि बिदा लिने समय आएको छ। म यो कविता वाचन गरेर बिदा लिनेछु। अरूको रचनाहरूलाई मैले वाचन गर्न असमर्थ हुने भए त्यसको लागि माफी चाहन्छु। यतिकैमा म चुच्चे नक्सा र फुच्चे रेलको झेल अर्जुन राज बस्नेत सरको व्यङ्ग्य कविता वाचन गर्न चाहन्छु है त। भत्किएको रेल त्यो जुनी चल्थ्यो पहिले, थन्किएको रेल त्यो जुनी चल्थ्यो पहिले। रङ्गिन आउँछ पुनः अहिले, लौ आयो भन्दै भए सबै दङ्ग। सेल्फी किन खिच्थे तेरेलसँग, सेल्फी नि खिच्थे तेरेलसँग। बोकेर यात्रु चल्छ आज छोडी, बोकेर यात्रु चल्छ आज छोडी। थन्कियो किन फेरि पाल ओढी, थन्कियो किन फेरि पाल ओढी। मान्छे झन् बरु खुल्ला आकाश मुनि कराउँछन् रात बालेर धुनी, कराउँछन् रात बालेर धुनी। रेलै पो हो कि बरु भाग्यमानी, रेलै पो हो कि बरु भाग्यमानी। चन्न पाएनन् ती पान खानी, चन्न पाएनन् ती पान खानी। छोपिन्नन् वस्तु कि त लाज छेक्न, छोपिन्छन् वस्तु कि त लाज छेक्न। कि त जोगाउन चोरबाट देख्छन्, कि त जोगाउन चोरबाट देख्छन्। देखाउन नहुने चिजलाई पो छोप्ने, देखाउन नहुने चिजलाई पो छोप्ने। लाज हुन्छ जसलाई उसले मुख ढोक्छे, लाज हुन्छ जसलाई उसले मुख ढोक्छे। खुल्ला छौ तिमीले रेल छ मुख छोपी, खुल्ला छौ तिमी रेल छ मुख छोपी। मुख ढाक्नु पर्ने छ तिमीले पो हो कि, मुख ढाक्नु पर्ने त तिमीले पो हो कि। यस्तै गरेर कति कुर्ची धान्नी, यस्तै गरेर कति कुर्ची धान्नी। रेलले कि तिमीले होला मान्नी,
रेलले कि हो कि तिमीले लाज मान्ने, कहाँ गए ती चुनावको बोली, कहाँ गए ती चुनावको बोली, बिर्स्यौ सबै ती आज भोलि, थाक्यो यो कलम बिथितीमा लेख्दा, थाक्यो यो कलम बिथितीमा लेख्दा, उदेकै लाग्छ यी खबर देख्दा, उदेकै लाग्छ यी खबर देख्दा। तिमीले भन्छन् दिनेले भन्छन् सित्तैमा दिए, लेनेले भन्छन् किनेर लिए, दिनेले भन्छन् सित्तैमा दिए, लिनेले भन्छन् किनेर लिए, छोपेर पाले गर्यौ किन त्यसो, रेल हो कि झेल हो पाएन मेसो, रेल हो कि झेल हो पाएन मेसो, नक्सा र रेल त्यो जब पाए दुबै, जय जयकारी नै गरियो खुबै, लगायो लोग छापी चुच्चे भित्र, अटेन त्यही चित्र पाठ्यक्रम भित्र, लगायो लोगो छापी चुच्चे चित्र, अटेन त्यही चित्र पाठ्यक्रम भित्र, रेल पनि आयो पाइएन चढ्न, रेल पनि आयो पाइएन चढ्न, नक्सा नि छापियो पाइएन पढ्न, त्यो चुच्चे नक्सा यो फुच्चे रेल, कस्तो होला नि नियत त्यस्तो खेल, त्यो चुच्चे नक्सा यो फुच्चे रेल, कस्तो होला नियत कस्तो होला खेल। अर्जुन राज पन्त बागलुङ मूलपानी व्यङ्ग्य कविता नेपाली साहित्यको पहिलो भन्नुभएको छ। व्यङ्ग्य कविताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने मैले कार्यक्रमको बिट मार्ने बेला भएको छ। अब मैले हजुरहरूका रचनाहरूलाई वाचन गर्न असमर्थ हुनेछु। अब भने मैले हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। आगामी दिनहरूमा भने हजुरहरूका रचनाहरूलाई म वाचन गर्ने नै छु। हजुरहरूका रचनाहरूलाई स्थान दिने नै छु, कलमा जोड्नेछु र हजुरहरूसँगै रमाउनेछु। यति समयसम्म यतिका कार्य अवधिभित्र मलाई साथ दिनुहुने सम्पूर्ण मित्रहरूप्रति, मेरा प्यारा मित्रहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी श्रृङ्खलामा भने म कार्यक्रमलाई निकै सुमधुर र मिठो बनाएर अगाडि बढ्नेछु। आजको लागि भने कार्यक्रमबाट बिट मार्न चाहन्छु। बिट मार्नु पूर्व एउटा कुरा फेरि दोहोऱ्याउन चाहन्छु। साथ धेरै छिप्पिँदैछ, आफ्नो ख्याल गर्नुहोला, परिवारको ख्याल गर्नुहोला, झ्यालडोकाको चुकुल राम्रोसँग हेर्नुहोला, लगाउनु भएको छैन भने लगाएर सुत्नुहोला। सम्झेर गर्नुपर्ने काम कार्यहरू कति छन् सम्झेर पुरा गर्नुहोला। औषधि खानुपर्ने छ भने खाएर सुत्नुहोला, खुवाउनु पर्ने छ भने खुवाएर सुत्नुहोला। मिठो सपनीको कामना गर्दै आजको कार्यक्रम मनका लहरबाट म विपिन रोदन बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।